नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना भाइरसबाट निको हुनेको संख्या बढ्दै 6,677 थपिँदा 6,716 जना निको। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागद्वारा नेपाल र चीनका राजनीतिक दलहरूसँग छलफल, कोरोना महामारीमा चीनले गरेको सहयोगको प्रशंसा। कोरोनाका कारण यस वर्षको बुद्ध जयन्ती पनि प्रभावित। बुद्ध जन्मस्थल लुम्बिनीमा भिक्षुहरूद्वारा एकसाथ परित्राण पाठ। यास चक्रवातका कारण भारतको पश्चिम बंगालमा 2 जनाको मृत्यु, 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र युरोपा लिग फुटबलको फाइनलमा खेल आज। उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र विल्लारियल भिड्दै। अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,677 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 6,716 जना निको भएका छन्। अहिले कोरोनामुक्त हुने दर 76.9% पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,11,603 पुगेको छ। मन्त्रालयका अनुसार 19,030 जनाको पीसीआर र 322 जनाको एन्टिजेन परीक्षण गर्दा 6,714 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,35,525 पुगेको छ। त्यस्तै कोरोना भाइरसको संक्रमणका कारण थप 145 जनाको मृत्यु भएसँगै नेपालमा अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6,785 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। आज काठमाडौँको नागढुङ्गा नाका अनुगमन गर्दै प्रमुख जिल्लाधिकारी पराजुलीले अत्यावश्यक बाहेकका सवारी साधन नचलेको भन्दै निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको हो। उहाँले जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ जिल्लामा निषेधाज्ञालाई कडाई गर्ने आदेश भएको सन्दर्भमा नागरिकहरू खानै नपाइने हो कि भनेर आत्तिनु पर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। बिहान बेलुकी छाक टार्न नै समस्या पर्नेहरूका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर राहत उपलब्ध गराउने प्रबन्ध मिलाएको उहाँले बताउनुभयो। कार्यान्वयन भएको हामीले अहिले पायौँ र भित्री सडकहरूमा पनि अब हामी अनुगमन गर्दैछौँ। आज यो विभिन्न अब होल्डिङ सेन्टरहरू क्वारेन्टाइनको पनि हामीले अनुगमन गरिराखेका छौँ र यो पर्सि 14 गतेदेखि 20 गतेसम्म चाहिँ हामीले अलिकति काठमाडौँ जिल्लालाई कडाइको रूपमै यो निषेधाज्ञा लागू गर्ने भनेर हामीले अत्यावश्यक सेवा बाहेकका धेरै कुराहरू बन्द गरेको अवस्था छ। समस्यामा पर्नेले सम्बन्धित वडा तथा नगरपालिकामा अथवा नेपाल प्रहरीको 103 नम्बरको सम्पर्क नम्बरमा फोन गरेर समस्या राखी समाधान गरिने पनि उहाँले बताउनुभयो। सरकारी संयन्त्र, खाद्य संस्थान र साल ट्रेडिङ मार्फत बिक्री वितरणको व्यवस्था मिलाउने उहाँले जानकारी दिनुभयो। पर्नुहुन्छ उहाँले चाहिँ सम्बन्धित वडा अध्यक्षसित सम्पर्क गर्ने, नगरपालिकाको मेयरसित सम्पर्क राख्ने व्यवस्था गर्नुभयो भने यो समस्याबाट पनि समाधान हुन्छ र त्यस्तो आवश्यकै पर्यो, भोकले नै मर्ने स्थिति आयो, दाल चामल किन्न पाइएन भन्ने स्थितिको सिर्जना भयो भने त्यो पनि हामीलाई प्रशासनलाई खबर गर्नुभयो भने हामी सरकारी संयन्त्र पनि छ, खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन, त्यो संस्थान मार्फत हामीसित पर्याप्त मौजात छ, स्टक छ, बिक्री वितरणको व्यवस्था हामी मिलाउँछौँ। प्रमुख जिल्लाधिकारी पराजुलीले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, राधा स्वामी सत्सङ्ग व्यास नेपाल र मनमोहन अस्पतालमा निर्माण भइरहेको आइसोलेसन सेन्टरको अवलोकन समेत
गर्नुभएको थियो। उहाँले काठमाडौँ जिल्लामा 1000 बेडको आइसोलेसन सेन्टर बनाउने मन्त्री परिषदको निर्णय अनुसार विभिन्न ठाउँमा आइसोलेसन सेन्टर व्यवस्थापन गरेको पनि जानकारी दिनुभयो। पराजुलीले कोरोना संक्रमणको दर बढेका कारण निषेधाज्ञा गर्नुपर्ने अवस्था आएको भन्दै सर्वसाधारणलाई दुःख दिने मनसायले निषेधाज्ञा नगरिएको स्पष्ट पार्नुभयो। प्रशासनले नागरिकको सहयोगको अपेक्षा गरेको उहाँको भनाइ छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले नेपाल र चीनका राजनीतिक दलहरूसँग छलफल गरेको छ। छलफलमा सहभागी विभिन्न राजनीतिक दलका नेताहरूले कोरोना महामारीको समयमा चीनले गरेको सहयोगको निम्ति आभार व्यक्त गरेका छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले नेपाल र चीनका राजनीतिक दलहरूसँग महामारीको बेला संयुक्त अघि बढ्ने सम्बन्धमा आयोजना गरेको भर्चुअल बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले चीन सरकारले नेपालका लागि स्वास्थ्य सामग्री, भ्याक्सिन र अक्सिजन प्लान्ट सहयोग गरेको प्रति आभार तथा धन्यवाद व्यक्त गर्नुभएको छ। कोभिड विरुद्धको भ्याक्सिनमा चीनले प्राप्त गरेको सफलताको पनि उहाँले प्रशंसा गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाललाई अझै सहयोग चाहिएको बताउनुभयो। On my own to extend hearty congratulations to Your Excellency and through you to the leaders and peoples of People's Republic of China. I also express my confidence that China will continue to succeed to further peace, stability, development and prosperity under the leadership of the CPC. छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारी नियन्त्रणका लागि चीन सरकारले नेपाललाई मेडिकल सामग्री उपलब्ध गराउनु खुसीको कुरा भएको बताउनुभयो। उहाँले नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको पनि बताउनुभयो। Nepal's situation of COVID-19 pandemic is precarious due to rapid rise of cases in recent days. There is a lack of oxygen, hospital beds and other COVID-19 prevention materials in this market. The number of COVID-19 positive cases is on peak and morbidity rate is also high. This support would help save life of the people, therefore is invaluable for us. नेपाली कांग्रेसका नेता नारायण खड्काले महामारी नियन्त्रणमा नेपालले चीनबाट सिक्नुपर्ने बताउनुभयो। To the China Foundation for Peace and Development for donating health equipment and materials, 20 hydrogen oxygen generators with nebulizers and 100,000 N95 masks to our Nepali Congress Party. We also take this opportunity to thank the government and the people of the People's Republic of China for this humanitarian aid. जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दुई देशबीच असल मित्रताको सम्बन्ध रहेको बताउँदै महामारीको बेलामा उपलब्ध गराएको खोप लगायत स्वास्थ्य सामग्रीले नेपालीको जीवन रक्षा गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। The foundation of Nepal-China relations are rested on the 5 guidelines, principle of peaceful coexistence and addressing sensitiveness to each other's basic national interests. Nepal is formed on its One China policy and China supports Nepal's territorial integrity, political stability and its developmental pursuit. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोभिड-19 को संक्रमण नियन्त्रणका लागि खोप लगायत स्वास्थ्य सामग्रीमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभयो। Delayed by the COVID-19 pandemic, I believe that the two governments will be able to move it forward. I am confident that BRI will prove to be an important milestone towards achieving Nepal national ambition of a happy Nepali, prosperous Nepal under the leadership of Right Honorable Prime Minister KP Sharma Oli. उहाँले चीनले अघि सारेको BRI प्रोजेक्टमा नेपालले हस्ताक्षर गरेको 3 वर्ष बितिसकेको उल्लेख गर्दै अब यसको कार्यान्वयनमा जानुपर्ने बेला आएको बताउनुभयो।
कोरोना संक्रमण नियन्त्रणका लागि उपत्यकामा जारी गरिएको निषेधाज्ञा 28 दिन पुगेको छ। काठमाडौँ उपत्यकामा भने अति आवश्यक सवारी साधन मात्र गुडेका छन्। काठमाडौँ उपत्यका लगायत देशैभर प्रहरीले चेक जाँचमा निकै कडाई गरेको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि त्यसको नियन्त्रणका लागि वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। तर संक्रमण दरमा कमी नआएपछि विभिन्न चरणमा निषेधाज्ञा थप भइरहेको छ। उपत्यकामा निषेधाज्ञा जारी गरिएको बुधबार 28 दिन पुगेको छ। निषेधाज्ञाको 28 दिन आइपुग्दा काठमाडौँ उपत्यकामा भने अति आवश्यक सवारी साधन मात्र गुडिरहेको दृश्य देखिन्छ। काठमाडौँ उपत्यका लगायत देशैभर प्रहरीले चेक जाँचमा निकै कडाई गरेको छ। निषेधाज्ञा जारी रहे पनि संक्रमितको संख्यामा कमी नआएको भन्दै मंगलबार काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप कडाई गर्दै निषेधाज्ञा एक साता लम्ब्याउने निर्णय गरेको थियो। शुक्रबार बिहान 1 बजेदेखि थप एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। थप गरिएको निषेधाज्ञाको अवधिमा यसअघि खोल्न दिइएका किराना पसल तथा डिपार्टमेन्टल स्टोरहरू बन्द हुने निर्णय गरिएको छ। दैनिक दाल चामल किन्ने बहानामा भिडभाड हुने गरेको प्रशासनको ठहर अनुसार 1 हप्ता किराना तथा डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णय गरिएको छ। बिहान 9 बजेसम्म तरकारी, फलफुल, दूध, मासु र खाना पकाउने ग्यास तथा खानेपानीका पसल खोल्न पाइनेछ। अभिषेक सापकोटा, काठमाडौँ। काठमाडौँको छत्रपाटी निशुल्क चिकित्सालयमा विशेष कोभिड अस्पताल सञ्चालनमा आएको छ। काठमाडौँ महानगरको सहयोगमा बुधबारदेखि सुरु भएको कोभिड उपचार अस्पतालको शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कोभिड अस्पताल सञ्चालनका लागि महानगरले पूर्वाधार सुधारका लागि 30,34,735 रुपैयाँ र मासिक सञ्चालन खर्च बापत करिब 48,16,657 रुपैयाँ उपलब्ध गराउने भएको छ। चिकित्सालयलाई विशेष कोभिड अस्पताल बनाउने बारेमा महानगर र चिकित्सालय बीच गत वैशाख 31 गते सम्झौता भएको थियो। महानगरले सहयोग स्वरूप प्राप्त भएका 2वटा भेन्टिलेटर उपलब्ध गराएको छ भने 3वटा भेन्टिलेटरको रकम भुक्तानी गर्नेछ। अस्पतालका निर्देशक डाक्टर प्रेम कुमार जोशीले अस्पतालले निशुल्क उपचार सेवा प्रदान गर्ने जानकारी दिनुभयो। बेड चार्ज, अक्सिजन फ्लो, आइसियु, सिसियु हैन, भेन्टिलेटर चार्जहरू सब फ्री हुन्छ है। हिजोको हाम्रो मिटिङ निर्णय अनुसार खालि एक्सरेमा 25% र ल्याबमा केही मात्रामा हामीले चाहिँ गरेका छौँ। त्यसपछि अर्को कुरा चाहिँ बेड चार्जहरू सबै फ्री हुन्छ र यहाँ बिरामीको लागि खाना, कुरुवालाई खाना पनि यो व्यवस्था त्यहाँबाट हामीले गरेको छ। सब फ्री नै छ। अस्पतालको शुभारम्भ गर्दै महानगरका प्रमुख विद्यासुन्दर साक्यले अस्पतालको क्षमता बढाएर कोभिड संक्रमणमा परेका बिरामीलाई सहज उपचारको वातावरण मिलाउन महानगरले सरकारी र सामुदायिक अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। महानगरले विभिन्न 12वटा अस्पतालहरूसँग स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक सहयोग गर्ने सम्झौता गरे अनुसार यो सहयोग उपलब्ध गराइएको हो। महानगरको सहयोगमा राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर, नरदेवी आयुर्वेद अस्पताल लगायत विभिन्न अस्पतालमा भौतिक सुधारको क्षेत्रमा काम भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन सिलिन्डरहरू समयमा नै फिर्ता गर्न आग्रह गरेको छ। अक्सिजन आपूर्ति व्यवस्थामा सहज भए पनि सम्बन्धित उद्योगहरूमा भर्न फिर्ता नहुने समस्या बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एउटा उद्योगका अक्सिजन सिलिन्डरहरू अन्यत्र जाने क्रम पनि अत्याधिक बढिरहेको र यसले आगामी दिनमा समस्या निम्त्याउन सक्ने मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी गरिएको सूचनामा भनिएको छ। अक्सिजन सिलिन्डरहरू देशका दूरदराजमा वा व्यक्तिका घरहरूमा थन्किएर रहेमा अस्पतालहरूमा सघन उपचाररत संक्रमितलाई अप्ठ्यारो हुन जाने भएकाले सबैजना संवेदनशील बनिदिन मन्त्रालयले सूचना मार्फत अनुरोध गरेको हो। यस्तै स्वास्थ्य मन्त्रालयले अक्सिजन जस्तो औषधीय विषयमा प्राविधिक ज्ञान र विवेकभन्दा बाहिर गएर निर्णय गर्ने र गराउने कार्यलाई बन्द गर्न तथा
अस्पतालको आपूर्ति प्रणालीभन्दा बाहिर नजाने गरी समन्वयको व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। नेकपा एमालेको खनाल नेपाल समूहका 15 जना नेताले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदम विरुद्ध एकता र सहकार्य सहित सङ्घर्ष गर्न अपिल गरेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, योगेश भट्टराई लगायतले निकालेको संयुक्त विज्ञप्तिमा ओलीको स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कदम विरुद्ध सबै वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको एकताबद्ध सङ्घर्ष र सहकार्य अपरिहार्य रहेको उल्लेख गरिएको छ। राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त, राजनैतिक दल एवं जनसमुदायमा एक हुने बेला आएको समेत विज्ञप्तिमा जनाइएको छ। नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधानको ठाडो उल्लङ्घन ओलीबाट एकपछि अर्को स्वेच्छाचारी काम भइरहेको नेताहरूको भनाइ छ। केही समय अघि गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गरी सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ नआउँदै फेरि प्रतिनिधि सभा विघटन गरिनु स्वेच्छाचारी र प्रतिगमनकारी काम भएकाले त्यसको विरोधमा आवाज उठाउनु सबैको कर्तव्य भएको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भुसाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघुजी पन्त, बेदुराम भुसाल र अमृत कुमार बोहरा र प्रमेश हमालले संयुक्त विज्ञप्ति निकालेका हुन्। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन र राष्ट्रपतिको कदम विरुद्ध दायर भएको रिट माथिको बहसका बारेमा कानुन व्यवसायीहरूसँग छलफल गरेको छ। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा विशेष गरेर संसद विघटन र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा स्टे अर्डर प्राप्त गर्ने ढंगले बहस पैरवी गर्नुपर्ने बारे छलफल भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। मुद्दा परिसकेको अवस्थामा मुद्दालाई कसरी व्यवस्थित ढङ्गले छिटो सरितो साथ चाहिँ मतलब सफल तुल्याउने मुद्दा सही ढङ्गले न्यायिक ढङ्गले निरूपण गर्ने कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर लिएर आउनका लागि नै चाहिँ प्रयास गर्नु पर्यो, पहल गर्नु पर्यो भन्ने कुरा भएको छ। बैठकमा राधेश्याम अधिकारी, रमण श्रेष्ठ, खुमो बहादुर खाती, मिनेन्द्र रिजाल, पुष्पा भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। विघटित प्रतिनिधि सभाका 146 सदस्यले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। सो रिटमाथि शुक्रबार सुनुवाई हुँदैछ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले कोरोना संक्रमणका नाममा आतंक सृजना गरिरहेको आरोप लगाएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानील कण्ठमा आज बसेको कांग्रेस पदाधिकारी बैठकले कोरोना भाइरस संक्रमणको रोकथाम गर्नुभन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। बैठकबारे सह महामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिँदै महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा पनि सरकार 2 दिनभित्र किनमेल गर भन्ने लगायत कुराहरू गरेर जनतामा आतंक फैलाउन खोजेको बताउनुभयो। जीविकोपार्जनको सङ्कट पनि बढेको अवस्थामा उनीहरूलाई राहत सुनिश्चित गर्ने, जुन हातमुख गर्ने समस्या आएको छ उनीहरूलाई चाहिँ सुनिश्चित गर्ने तर्फ चाहिँ सरकार केन्द्रित हुनुपर्ने ठाउँमा अहिले झन् एउटा चाहिँ आतंकको वातावरण सिर्जना गरेर यो जनअधिकारलाई चाहिँ निषेध गर्ने र जुन चाहिँ एउटा सरकारले चाहिँ अवैधानिक बाटो अख्तियार गरेको छ त्यसलाई चाहिँ मजबुत गर्ने बाटोमा चाहिँ जुन लागेको छ यसको चाहिँ हामीले निन्दा गरेका छौँ। बैठकले पछिल्लो राजनीतिक घटनाको समीक्षा गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको राजनीतिक र न्यायिक लडाईँलाई निरन्तरता दिने निष्कर्षमा पुगेको छ। बैठकले न्यायिक लडाईँ अदालतमा र राजनीतिक लडाईँ सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत थाल्ने
निर्णय गरेको छ। प्रधानमन्त्रीका काम र राष्ट्रपतिको निर्णय विरुद्ध पार्टी पंक्ति र आम नागरिकलाई सोही अनुसार परिचालन गर्ने निर्णय नेपाली कांग्रेसले गरेको छ। हामी लाखौंको संख्यामा अहिले चाहिँ देशैभरि नागरिकहरू सडकमा उत्रिसकेका हुन्थे। अहिले यो संक्रमणको अवस्थामा त्यो सम्भव छैन, तर चाहिँ हाम्रो जति पनि हाम्रो माध्यमहरू चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने, पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालित गर्ने, अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने, त्यस मार्फतबाट राजनीतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने। जेठ 7 गते मध्यराती राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भएको प्रतिनिधि सभा विघटनको विरुद्धमा कांग्रेसले विपक्षी पार्टीसँग मोर्चा बन्दी गरेको छ। कांग्रेसले माओवादी केन्द्र सहितको एमालेको माधवकुमार नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षसँग मोर्चा बनाएको छ। पूर्व प्रधान न्यायाधीश सहित कानूनविदहरूको संविधान निगरानी समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सत्ता कब्जा गर्ने किसिमको भएको टिप्पणी गरेको छ। पूर्व प्रधान न्यायाधीशद्वय कल्याण श्रेष्ठ र सुशीला कार्की सहित अन्य कानूनविद सम्मिलित समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनले मुलुकलाई अनिश्चयको बाटोतर्फ धकेलेको निष्कर्ष निकालेको हो। संसदबाट वैकल्पिक सरकार खोजी गर्ने प्रतिनिधि सभाको भूमिकालाई असंवैधानिक तवरबाट असर पुर्याइनु चिन्ताजनक भएको समूहको भनाइ छ। प्रतिनिधि सभा बिउताउने न्यायिक निर्णयको औचित्य विस्थापित गर्ने किसिमले सरकार अघि बढेको उनीहरूको ठहर छ। यो कदम कानूनी राज्यको सिद्धान्त विपरीत रहेको पनि पूर्व प्रधान न्यायाधीशहरूको दावी छ। राजनीतिक क्रियाकलापमा जति पनि रकम खर्च गर्ने तर संक्रमणबाट आक्रान्त जनताको जीवन रक्षाका लागि काम नगरी अपूरणीय क्षति बेहोर्नु परेको भन्दै समूहले यस्तो अवस्थामा निर्वाचनमा होमिनु उचित नहुने निष्कर्ष समेत निकालेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता नलिने भएको छ। तत्काल नयाँ सरकार गर्न नसकिने भन्दै माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता नलिएको हो। नेकपा एमाले स्थायी कमिटीको सोमबारको बैठकले सुदूरपश्चिम प्रदेशका माओवादीका मुख्यमन्त्री त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट फिर्ता हुन आफ्ना मन्त्रीलाई निर्देशन दिएको थियो। केन्द्रमा सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेपछि बुधबार बिहान बसेको एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले केन्द्रको निर्णयको विपक्षमा निर्णय गरेको छ। अहिलेको अवस्थामा सरकारलाई दिएको समर्थन यतावत राख्ने निर्णय भएको सांसद पूर्णा जोशीले जानकारी दिनुभयो। उहाँले समर्थन फिर्ता लिए पनि तुरुन्तै नयाँ सरकार गठन गर्न कठिन हुने भएपछि यस्तो निर्णय गरेको बताउनुभयो। अहिलेको वर्तमान परिस्थितिलाई तत्कालै सरकारमा गएका मान्छेहरूको फिर्ता गरेर नयाँ सरकार बन्न सक्ने अवस्था नभएको र बजेट नीति तथा कार्यक्रमहरू पनि तत्कालै जेठ 15 गतेभित्र ल्याउनु पर्ने भावनाले यो हतारोको निर्णय नगरिकन परिपक्व रूपले राजनीतिक संवाद गरेर मात्रै अगाडि जाने भन्ने खालको निर्णय। बैठकले कोरोना महामारीसँग जुझ्न सरकारलाई सघाउने निर्णय पनि गरेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर उच्च रहेको भन्दै अहिलेको अवस्थामा सरकार ढाल्ने र बनाउने खेलमा नलाग्ने सुदूरपश्चिम प्रदेश नेकपा एमाले संसदीय दलका नेता प्रकाश शाहले बताउनुभयो। सरकारको समर्थन त छँदैछ नि, फिर्ता नलिएसम्म समर्थन कायमै छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् न। संसदीय दलले फिर्ता लिने भनेर निर्णय नगरुन्जेलसम्म समर्थन छँदैछ भन्ने कुरा त त्यो निर्णय गरिराख्नुपर्ने विषयभन्दा पनि स्वतः जगजाहेर छ नि त्यो कुरा। सुदूरपश्चिम प्रदेशमा 52 प्रदेश सदस्य मध्ये सभामुख सहित एमालेका 25 जना सदस्य छन्, जसमध्ये सभामुख बाहेकका 24 जनामा माधव नेपाल पक्षका 18 र केपी शर्मा ओली पक्षका 6 जना छन्। सरकार गठनका लागि 27 सांसद आवश्यक पर्छ। प्रदेश सभामा कांग्रेसका 12 र माओवादी केन्द्रका 13 सांसद छन्। 2 जना सांसद जसपासँग छ। जसपाभित्रै 2 जना सांसद पनि उपेन्द्र यादव समूहका रहेका छन्। यसकारण पनि एमाले ओली इतरको गठबन्धनमा उनीहरू सहभागी हुने सम्भावना कम छ। यी सबै कारणले गर्दा तत्काललाई मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारलाई नै निरन्तरता दिने बाध्यता भएको एमाले नेताहरू बताउँछन्। सुदूरपश्चिम ब्युरोका साथ कमला हमाल, काठमाडौँ।
हरेक वर्ष बुद्ध जयन्तीका दिन बुद्ध जन्मस्थल लुम्बिनीमा बिहानैदेखि सयौं आगन्तुकहरूको चहल पहल हुन्थ्यो। यस वर्ष भने लुम्बिनी आन्तरिक र बाह्य पर्यटक भिक्षु भिक्षुणी बौद्ध मार्गीहरूको भिड लागेन। 2565औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा भौतिक दूरी कायम गर्दै प्रार्थना गरी मनाइएको छ। भगवान गौतम बुद्धको जन्मस्थल, विश्व शान्तिको महान शान्ति स्थल, स्वदेशी विदेशी पर्यटकको सधैँ चहल पहल हुने स्थल, भिक्षुहरूको ध्यान केन्द्र लुम्बिनी, सधैँ चहल पहल भइरहने यो स्थान अहिले भने शान्त छ। कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि जारी निषेधाज्ञाका कारण भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी शान्तिमय बनेको छ। न कुनै कोलाहल, न कुनै प्रदूषण। मायादेवी मन्दिर, पवित्र पुष्करणी कुण्ड, विश्व शान्ति द्वीप, केन्द्रीय नहर मात्रै होइन, यहाँ रहेका विभिन्न विहारहरू पनि पूर्ण रूपमा सुनसान छ। सधैँ पर्यटकहरूको भरिभराउ हुने लुम्बिनी कोरोनाको दोस्रो लहर फैलिएपछि घुमघामका लागि बन्द छ। यस वर्षको 2565औं बुद्ध जयन्तीका अवसरमा भने भिक्षुहरूले एकसाथ परित्राण पाठ गर्दै लुम्बिनीमा बुद्ध जयन्ती मनाएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि लुम्बिनी स्थित मायादेवी मन्दिर पुगेर पूजा र मन्त्रोच्चारणमा सहभागी जनाउनुभयो। बुद्धका शिक्षाहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ विश्व शान्तिका लागि, मानव कल्याणका लागि अत्यन्त महत्त्वपूर्ण छन्। त्यसको ज्ञानका माध्यमबाट हामीले चाहिँ मानव जातिको कल्याणका क्षेत्रमा आफूलाई अगाडि बढाउने क्रममा सफलता हासिल गर्नेछौँ। र विशेष गरी विश्व समुदायले बुद्धिज्मलाई कसरी ग्रहण गरिरहेको छ भन्ने कुरा हेर्ने थलोका रूपमा लुम्बिनी बन्न पुगेको छ, किनकि विभिन्न देशका विहारहरू चाहिँ लुम्बिनीमा स्थापित छन्। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यो दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाएका छन्। विशेष गरेर बुद्ध जयन्ती भन्नाले बुद्धको जन्म, सम्बुद्धि लाभ, महापरिनिर्वाण जस्ता त्रिसंयोग भएको दिन र साथसाथै बुद्धत्व प्राप्तिपछि पहिलो आगमन कपिलवस्तुमा आउनुभएको पनि आजकै दिन थियो। त्यस्तै किसिमबाट दीपङ्कर तथागतको पालामा सुमेध ऋषि भएर बसिराख्नु भएको बेलामा गौतम बुद्धले भविष्यवाणी पाएका थिए दीपङ्कर बुद्धबाट, त्यो पनि आजकै दिन थियो। बुद्ध जयन्तीका दिन यहाँ राष्ट्र प्रमुखदेखि विदेश र स्वदेशी पर्यटक भिक्षुहरूको उपस्थितिमा औपचारिक कार्यक्रम आयोजना गरिन्थ्यो। लुम्बिनीमा बिहानदेखि नै चहल पहल हुन्थ्यो, तर पोहोर र यस वर्ष भने सामान्य कार्यक्रमको आयोजना गरी मनाइएको छ। अहिले गत वर्ष र यो वर्ष हामी धेरै बन्धनमा बसेर सारा देश महामारीको आक्रान्तले शिथिल भएको अवस्थामा अलिक फरक तरिकाले बुद्ध जयन्ती मनाइरहेका छौँ। यो दिनलाई मृत्यु भएकाहरू, आक्रान्त भएका परिवारजनहरू र सङ्क्रमित भएका सबै व्यक्तिहरूको लागि शान्ति कामनाको लागि बुद्ध पूजा आदिहरू हामी यहाँ गर्दै आएका छौँ। कोरोनाका कारण अहिले बुद्ध जयन्तीमा मात्रै नभई सम्पूर्ण लुम्बिनीकै पर्यटनमा असर पर्ने देखिन्छ। वर्षभरि विभिन्न कार्यक्रमहरू भइराख्ने लुम्बिनीमा अहिले भने कुनै कार्यक्रम भएको छैन। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। चीनले नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका चिनिया समकक्षी सी जिनपिङ बीच भएको टेलिफोन वार्तामा चीनले नेपाललाई 10 लाख डोज खोप अनुदान सहायता उपलब्ध गराउने घोषणा गरेको हो। चिनिया राष्ट्रपति सी जिनपिङले टेलिफोन वार्ताका क्रममा नेपाललाई 10 लाख डोज खोप अनुदान सहायता उपलब्ध गराउने घोषणा गर्नुभएको नेपालका लागि चिनिया राजदूत हो यान्छीले जानकारी दिनुभएको छ। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज खोप उपलब्ध गराइसकेको छ। नेपालको कोरोना नियन्त्रणका लागि दक्षिण कोरियाले तत्काल 2 लाख अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद दक्षिण कोरियाको पहलमा उक्त स्वास्थ्य सामग्री प्राप्त हुन लागेको हो।
एनआरएनए दक्षिण कोरियाले एक विज्ञप्ति जारी गर्दै सहयोगबारे जानकारी दिएको हो। एनआरएनए दक्षिण कोरियाले एक विज्ञप्ति जारी गर्दै सहयोगबारे जानकारी दिएको हो। एनआरएनए कोरियाका तर्फबाट अध्यक्ष यज्ञराज सुवेदी र महासचिव डाक्टर विमल सुवेदीले विभिन्न मितिमा दक्षिण कोरियाका सांसद एवं नेपाल दक्षिण कोरिया संसदीय समितिका सभापति ई साङ ह्युन र दक्षिण कोरियाका सत्तारूढ दलको प्रवासी सरोकार तथा योजना निर्माण प्रमुख एवं सांसद खो एङ इनलाई भेट गरी नेपालमा देखिएको कोरोना भाइरसको दोस्रो चरणको महामारीको नियन्त्रणका लागि दक्षिण कोरिया सरकारका तर्फबाट आवश्यक सहयोगको अपेक्षासहित अनुरोध समेत गरेका थिए। सहयोग सामग्री नेपाली दूतावास साउलसँगको समन्वयमा तत्काल नेपाल पठाइने भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। युरोपा लिग फुटबलको फाइनल खेल आज राति हुँदैछ। उपाधिका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र स्पेनिस क्लब भिल्ला रियल बीच प्रतिस्पर्धा हुनेछ। पोल्यान्डको पोल्साट ऐनामा हुने उपाधि भिडन्त राति 12:45 बजे सुरु हुनेछ। युनाइटेडले पछिल्लो 4 वर्ष यता कुनै पनि उपाधि जित्न सकेको छैन। युनाइटेडले सन् 2017मा युरोपा लिग जितेको थियो। भिल्ला भने पहिलो पटक युरोपा लिग जित्ने योजनामा हुनेछ। भिल्लाले अहिलेसम्म उपाधि जित्न सकेको छैन। भिल्लाले सेमिफाइनलमा आर्सेनललाई समग्रमा 2-1 ले हराएर फाइनलमा स्थान पक्का गरेको छ। युनाइटेडले सेमिफाइनलमा इटालियन क्लब रोमालाई समग्रमा 8-5 ले हराएको थियो। अब मौसम समाचार। आज दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रह्यो। राति प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1 वा 2 स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारले कोरोना संक्रमणका नाममा आतंक सृजना गरिरहेको आरोप लगाएको छ। बैठकले पछिल्लो राजनीतिक घटनाको समीक्षा गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको राजनीतिक र न्यायिक लडाईँलाई निरन्तरता दिने निष्कर्षमा पुगेको छ। कांग्रेसले माओवादी केन्द्र सहितको एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षसँग मोर्चा बनाएको छ। आज वैशाख शुक्ल पूर्णिमा तिथि अर्थात् 2565औं बुद्ध जयन्ती भगवान बुद्ध प्रति आस्था प्रकट गरी मनाइएको छ। यसैगरी आजको दिन किराँत समुदायले उभौली पर्व पनि मनाएका छन्। आजै लोकप्रिय चण्डेश्वरी जात्रा पनि सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै मनाइएको छ। कोरोना संक्रमणका कारण बुद्ध जयन्ती, उभौली पर्व र चण्डेश्वरी नाच प्रभावित भएको छ। नेपालको कोरोना नियन्त्रणका लागि दक्षिण कोरियाले तत्काल 2 लाख अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। कैरवासी नेपाली संघ एनआरएनए राष्ट्रिय समन्वय परिषद दक्षिण कोरियाको पहलमा उक्त स्वास्थ्य सामग्री प्राप्त हुन लागेको हो। दक्षिण कोरिया सरकारले आकस्मिक सहयोगका रूपमा 2 लाख डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने निर्णय गरेको हो। भारतमा यास चक्रवात प्रवेश गरेसँगै पश्चिम बंगालमा 2 जनाको मृत्यु भएको छ। चक्रवातका कारण 40 वटा घरमा क्षति पुगेको छ। प्रतिघण्टा 155 देखि 165 किलोमिटरको दरले आउने अनुमान गरिएको चक्रवातबाट क्षति न्यूनीकरणका लागि कोलकाता विमानस्थल आज दिनभरका लागि बन्द गरिएको थियो।
युरोपियन फुटबलको प्रशासकीय निकाय युएफएले अनुशासन उल्लङ्घन सम्बन्धी अध्ययन सुरु गरेको छ। विवादास्पद युरोपियन सुपर लिगको योजनाबाट पछि नहटेका बार्सिलोना, युभेन्टस र रियल मड्रिड विरुद्ध युएफएले अनुशासन उल्लङ्घनको अध्ययन सुरु गरेको हो। युएफएको कानुनी दायरा उल्लङ्घन भएको हुन सक्ने भन्दै अनुसन्धान थालिएको प्रशासकीय निकायले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।